नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, प्रारम्भदेखि नेपाल संलग्न रहेका तीन बहुपक्षीय संस्था छन्। ती हुन् संयुक्त राष्ट्रसङ्घ, असंलग्न आन्दोलन र सार्क। यिनका सिद्धान्त नै हाम्रो परराष्ट्र नीति बनेका छन्। विडम्बना 2046 यता आउँदा दलै पिछेका वादमा आधारित परराष्ट्र नीतिकै कारण शक्ति राष्ट्रहरू खेल्ने ठाउँ पाएका छन्। भू राजनीतिक रूपमा नेपाल दुई ठुला शक्ति राष्ट्रको बीचमा छ, जहाँ दुई छिमेकी सहित अमेरिका र युरोप पनि त्यत्तिकै चासो राख्दछन्, किनकि सामरिक हिसाबले उनीहरू यहाँ खेल्न चाहन्छन्। त्यसैको पछिल्लो संस्करण थियो एमसिसी विवाद। एमसिसीको विषयले चीन अमेरिका बीच वाक युद्ध नै चल्यो, जसले हाम्रै राजनीतिक संवेदनशीलतालाई थप उजागर गरिदियो। यही संशय बोकेर चीनका विदेश मन्त्री वाङ यीले नेपाल भ्रमण गरे। शक्ति राष्ट्रहरूको बढ्दो नेपाल चासोको प्रसङ्ग लिएर उपस्थित भएका छौँ आजको खबरभित्रको खबरमा। यदि हाम्रो बलियो परराष्ट्र नीति हुने हो भने शक्ति राष्ट्रहरूले पनि नेपाल सन्दर्भमा त्यही तहमै कूटनीतिक व्यवहार गर्थे होला। तर 2046 यता आउँदा जति नै हाम्रो कूटनीतिक सम्बन्ध विस्तार भए पनि शक्ति राष्ट्रहरूसँगको कूटनीतिक सम्बन्धमा एउटै भाष्य छैन। कहिले उत्तर त कहिले दक्षिण त कहिले अमेरिका सोझिने नेपाली राजनीतिक नेतृत्वको दोषी नजरले नेपालमा शक्ति राष्ट्रहरूले खेल्ने ठाउँ पाएका छन्। त्यसको पछिल्लो ज्वलन्त उदाहरण थियो एमसिसी विवाद। एमसिसीको विषयले चीन अमेरिका बीच वाक युद्ध मात्रै भएन, शक्ति राष्ट्रहरूको दबाव र प्रभाव सतहमै देखियो। नेपाल आफैमा सामरिक महत्त्वको मुलुक हो, जहाँ भू राजनीतिक संवेदनशीलता र जटिलताका बीचमा नेपाल अवस्थित छ। यति धेरै भू राजनीतिक जटिलताभित्र हाम्रा अडान पनि उत्तिकै संवेदनशीलता हुनुपर्ने हो। तर हाम्रो परराष्ट्र नीतिहरू मौसमी जस्ता हुने गर्दछन्। कारण यो छ कि जति जति दलका सरकार फेरबदल हुन्छन्, उति उति फेरिन्छन् परराष्ट्र नीति, जसले गर्दा नेपाल कूटनीतिक क्षमता पटक पटक फिक्का देखिने गरेको छ। त्यो बेलामा मलाई के लाग्छ भने तपाईँको राजा महेन्द्र राजा वीरेन्द्रकै पालामा पनि त्यो बेलामा नेपाल चिनसित राम्रो थियो, रुससित पनि राम्रो थियो, अमेरिकासित राम्रो थियो, भारतसित राम्रो थियो। विभिन्न उनीहरू एउटा चाहिँ द्वन्द्वरत शक्ति हुँदाहुँदै पनि नेपालको उनीहरूसित सम्बन्ध राम्रो थियो, किनभने नेपालले ती शक्तिहरूलाई उनीहरूको चाहिँ उनीहरूको राष्ट्रिय स्वार्थ जुन छ त्यो राष्ट्रिय स्वार्थबारे नेपाल संवेदनशील छ र नेपालले बुझेको छ भन्ने उनीहरूले नेपालले विश्वास दिलाउन सकेको थियो। र मलाई लाग्छ त्यो बेलामा नेपालको कूटनीतिले नेपालको शासनभन्दा नेपालको शासन मात्रै होइन कि नेपालको राष्ट्रिय स्वार्थलाई बढ्ता फोकस गरेको थियो। अब अहिले के देखिराखेको छ भने जसरी भए पनि मित्र राष्ट्रहरूसित चाहिँ उनीहरूको चाहिँ आशीर्वादले चाहिँ फलानु मेरो पक्षमा छ फलानु मेरो पक्षमा छ, उनीहरूको आशीर्वाद र बलले आफू सत्तामा टिकिन्छ कि भन्ने खालको जुन हीन मनस्थिति अहिले आएको छ, त्यसले गर्दाखेरि दलीय सत्ता स्वार्थ र राष्ट्रिय स्वार्थको बिचमा दरार उत्पन्न हुन थालेको छ। त्यसले गर्दाखेरि कूटनीतिले नेपाली दलहरूको स्वार्थलाई पूर्ति गर्न खोजेको हो कि अथवा सत्तामा रहने स्वार्थलाई पूर्ति गर्न खोजेको कि नेपालको राष्ट्रिय स्वार्थलाई हेरेको भन्ने कुरा नै गर्नु हुन्छ, त्यसमा नै समस्या हुन्छ। मान्छेको कमी होइन, त्यो बेलामा नेपालमा कूटनीतिमा तपाईँका राम्रा राम्रा मान्छे थिए विगतमा पनि, अहिले पनि छन्, अहिले पनि तपाईँको धेरै पढेर लेखेर आएका अनुभवी मान्छेहरूको कमी होइन, तर उनीहरूलाई प्रयोग गर्ने जुन शक्ति हो राजनीतिक शक्ति हो त्यो राजनीतिक शक्तिले नेपालको जुन कूटनीतिक बौद्धिकता क्षमता जे छ अहिले नेपालको छ त्यो नभए होइन त्यसलाई नेपालको राष्ट्रिय स्वार्थको लागि पूर्णतया नेपालको राष्ट्रिय स्वार्थको सत्ता त्यसलाई नेपालको दलीय स्वार्थको लागि मात्रै जब प्रयोग हुने परिपाटी बनेर जान्छ नि त्यो बेलामा त्यो तपाईँसित भइरहेको कूटनीतिक क्षमता शक्ति विवेक बुद्धि त्यो चाहिँ नेपाली जनताको लागि प्रयोग हुँदैन। प्रारम्भदेखि नेपाल संलग्न रहेका
तीन मल्टिलैटरल संस्था छन् जहाँ संयुक्त राष्ट्रसंघ असंलग्न आंदोलन र सार्क इनका सिद्धांत नै हाम्रो परराष्ट्र नीति बनेका हुन्। असंलग्न आंदोलन शीत युद्ध को बेला का दुवै समूह नेटो र वार्सा फैक्ट को पक्ष में नलाग्नु थियो। त्यस्तै संयुक्त राष्ट्रसंघ को सदस्य को रूप में हामी यसको चार्टर र पञ्चशील मान्छौं जसमा एक आपस को आंतरिक मामला में अहस्तक्षेप एक आपस को क्षेत्रीय अखंडता र सार्वभौम सत्ता को सम्मान अनाक्रमण समानता र पारस्परिक सह अस्तित्व पर्छन्। सार्क अंतर्गत क्षेत्रीय सहयोग को नीति हामीले स्वीकार गरेको हो जहाँ क्षेत्रीय स्वतंत्रता अखंडता र सार्वभौमतालाई आत्मसात गरिएको छ। यिनै तीन सिद्धांत जोड्दा के प्रष्ट हुन्छ भने नेपाल सैन्यवाद र उपनिवेशवादको विपक्षमा छ तर रूस युक्रेन युद्धमा नेपालले पक्षधरता देखायो। नेपालको परराष्ट्र नीति दल पिछे र सरकार पिछे छ जहाँ सरकार फेरि सँगै परराष्ट्र नीतिमा फेरबदल गर्ने प्रवृत्तिकै पछिल्लो नजिर थियो रूस युक्रेन युद्धको विषयमा नेपाल पक्षधरता। विशेष गरी 2046 पछिको अवस्थामा हाम्रो कूटनीतिक योग्यतालाई जाँच गर्यो भने निकै कमजोर र अक्षम भन्न गाह्रो नहोला किनकि परराष्ट्र नीतिमा नेपाल आफै अलमल मात्र होइन छिमेकी सङ्घको समानताको हैसियतमा भन्दा दासताको रूपमा नेतृत्व लम्पसार पर्ने प्रवृत्ति छ। त्यसको ज्वलन्त उदाहरण हो भारतीय सीमा सुरक्षा बलले महाकाली नदीमा ट्विन काटिएको प्रसङ्ग जहाँ महाकाली नदी तर्ने क्रममा भारतीय सुरक्षा कर्मीले ट्विन काटिदिँदा बेपत्ता रहेका नागरिकको बारेमा देउबा सरकारले स्पष्ट रूपमा भारतसँग एउटा गतिलो प्रश्न सोध्ने आँटै गरेनन्। अरू सरकारले चीनसँग सीमा विवाद भएको भन्दै समिति बनायो। 71,000 बढी हेक्टर जमिन भारतले मिचेको जानकारी सरकारसँग भए पनि सीमा मिचिएको विषयमा अध्ययन गर्न उत्तरी सीमातिर समिति बनाएर पठायो। यद्यपि उत्तरतिर पनि सीमा अतिक्रमित हुन सक्छन् तर तथ्यभन्दा कथ्यमा बहकिएर सरकारले चीनसँगको सीमा क्षेत्रमा अध्ययन गर्न समिति बनाएको थियो। लामो समयदेखि लिपुलेक कालापानी र लिम्पियाधुरा भारतबाट अतिक्रमित छन् जहाँ तत्कालीन ओली सरकारले 2077 जेठ 7 अतिक्रमित भूमि समेटेर नयाँ नक्सा सार्वजनिक गर्यो जसका लागि सिङ्गो संसदले ओली सरकारलाई सघायो। सिङ्गो संसदले अतिक्रमित भूमि फिर्ता लिने विषयमा अनुमोदन गरेको थियो। त्यो संसदको एकता अभूतपूर्व नै रह्यो तर नक्सा नक्सामै थन्कियो। भारतसँग सिधा सिधा संवाद गर्न तत्कालीन ओली सरकारले प्रयास गर्यो तर सरकारले नक्सा सार्वजनिक गर्न जति हिम्मत गरेको थियो त्यही अनुसारको कूटनीतिक ताकत देखाउन डरायो। त्यस्तै एमसिसीको विषयमा सरकारले अमेरिकालाई 11 प्रश्न पठायो जहाँ सम्झौता भइसकेको परियोजनाको विषयमा अस्पष्ट भई पटक पटक सोधिनु कूटनीतिक भाषामा शोभनीय मानिँदैन। पछिल्लो समय एमसिसीको विषयमा विवाद भयो। अमेरिकी सहायक विदेश मन्त्री लूले टेलिफोन मार्फत धम्क्याए शीर्ष नेतालाई जुन प्रकरणले छिमेकी मुलुक चीन समेत झस्कियो जहाँ एमसिसी विकासी अनुदान हो कि प्यान्डारा वक्स भन्दै चीनले प्रश्न उठायो। एमसिसी रोक्न समेत चिनिया कसरत पनि खुबै भएको थियो। दबाव र प्रभावबाट एमसिसी जे जसरी अनुमोदन भयो त्यो कार्यान्वयनमा त गएको छ तर शक्ति राष्ट्र चीन नेपाल चासो बढाएको मात्र होइन विदेश मन्त्री वाङ यी एमसिसीले सिर्जना गरेको संशयबाट प्रष्ट हुन नेपाल आएका थिए तर एमसिसीबाट वाङ यी बोलेनन्। नेपालले आश्वस्त पार्ने प्रयास भने गरेको थियो। भेटमा 9 समझदारीमा हस्ताक्षर पनि भयो। बिआरआईको विषयमा प्रधानमन्त्री देउबा त्यति सकारात्मक देखिएनन्। उता माओवादी केन्द्र र एमाले बिआरआई कार्यान्वयनमा जोड दिए। एमसिसीलाई सत्ता दाउमा राखेर अनुमोदन गराएका देउबा बिआरआईमा कम चासो देखाउनुले कूटनीतिमा दलीय चस्मा प्रष्ट हुन्छ। ओबिआर अन्तर्गतको बिआरआई परियोजनाको विषयमा नेपाल चीनबीच सन् 2017 सम्झौता भएको थियो। त्यस यता सन् 2019 अक्टोबरमा चिनिया राष्ट्रपति सीले नेपाल भ्रमण गरे। सी भ्रमणमा पनि यी विषय प्राथमिकतामा परे पनि कार्यान्वयनमा आएनन्। विशेष गरी नेपालले प्रक्रियागत चासो पटक्कै देखाउन सकेन। आर्थिक सम्बन्धको बारेमा तपाईँको नेपालको यतिका वर्षसम्म बिआरआई अन्तर्गत कुनै प्रोजेक्टको बारेमा नेपालले किन कुनै निर्णय गर्न नसकेको
अथवा तपाईको लिने भएदेखि कुन शर्तमा लिने कुन प्रोजेक्ट लिने पहिले तपाईले त्यो नेपालले लिनै पर्छ भन्ने पनि छैन चीनले थोपरेको पनि छैन यो प्रोजेक्ट लि भन्नु त भने छैन नि नेपालले लिने हो भने नेपालले हामीले यो यो प्रोजेक्टलाई यो यो शर्तमा हामी लिन्छौँ भनेर नेपालले राख्न सकेको त्यति काम नेपालले गर्न सकेको भए मलाई लाग्छ राम्रै हुन्थ्यो त्यो नेपालले गर्न सकेको छैन र नेपाल गर्न चाहेको नचाहेको हो कि नसकेको हो मैले बुझ्न सकेको छैन नेपालको शासक वर्गले त्यसको के विचार गरेको तर म अहिले पनि के भन्छु भने नेपालले नेपालको हितको लागि हुने कुराहरू चाहिँ केही कुराहरू चाहिँ चिनसित गर्नुपर्थ्यो त्यो कुरा भनेको के भने नेपालको वाणिज्य सम्बन्धमा चिनसितबाट खालि आयात मात्रै गर्ने नेपालको निर्यात चाहिँ बहुत कम छ त्यस कारण यो सम्बन्धलाई तपाईँ परिवर्तन गर्न र त्यो परिवर्तनको क्रममा नेपालको अर्थतन्त्रलाई पनि टेवा दिन अर्थतन्त्रलाई पनि मद्दत पुऱ्याउनको लागि मैले पहिल्यैदेखि भनेको थिएँ यो मैले सुरुवातदेखि नै म अर्थमन्त्री हुँदाखेरिदेखि भने मैले के भने कि दुईवटा ठाउँमा एउटा पाँच खाल काभ्रेको पाँच खाल जो तातो पानीसँग जोडिएको छ एउटा काभ्रेको पाँच खालमा र एउटा नुवाकोटको तपाईँको चाहिँ देवीघाट र त्यो त्यो क्षेत्रमा त्यो देवीघाट रातमाटी तार भन्छ त्यो क्षेत्रमा चाहिँ जो गएर अहिले चाहिँ एउटा राम्रो राजमार्गबाट चाहिँ के रक्सवागढी त्यहाँ जोडिएको छ बाटो जोडिएको छ त्यहाँ पानी छ त्यहाँ बिजुली छ यो दुइटै ठाउँहरूमा त्यस कारण चाहिँ यो ठाउँमा चाहिँ स्पेसल इकोनोमिक जोन विशेष आर्थिक क्षेत्र जसको बारेमा चिनलाई बहुत धेरै ज्ञान पनि छ र विशेष आर्थिक क्षेत्रको उद्देश्य भनेको नै निर्यात प्रवर्धन गर्ने हो त्यो विशेष आर्थिक क्षेत्र खडा गर्नको लागि चिनसित चाहिँ सहयोग लिनु चाहिँ नेपाल सरकारले सक्नु पर्थ्यो शुक्रबार चिनिया विदेश मन्त्री वाङ यी नेपाल भ्रमणमा आए भ्रमणको अवसरमा बिआरआई अघि बढाउने गरी समझदारी पनि भए तर आगामी दिनमा पनि कार्यान्वयन हुनेमा पनि अझै शङ्का छ मूलत सरकार र कर्मचारी संयन्त्र नै बिआरआईप्रति अनुदार भएकोले शङ्कै रहेको परराष्ट्र विज्ञ केपी शर्मा बताउँछन् नेपाल चाहिँ खास गरी चाहिँ यो जुन एमसिसी पास गर्यो नेपालले नेपालको संसदले त्यो पछाडिको परिघटना हेर्दाखेरि चाहिँ नेपाल चाहिँ अहिले अन्तर्राष्ट्रिय पोलिटिक्सको हिसाबले चाहिँ राजनीतिक रूपबाट चाहिँ खास गरी अमेरिकाको जुन मतलब इन्डो पेसिफिक रणनीति हो त्यसको मतलब चाहिँ एउटा ट्र्यापमा परेको छ त्यो कारणले पनि अब नेपालले बिआरआईलाई अगाडि बढाउन सक्दैन त्यसो भइसकेपछि चाहिँ बिआरआई प्रोजेक्ट र इन्डो पेसिफिक जुन अमेरिकन प्रोजेक्ट छ अथवा त्यो रणनीति छ त्यो चाहिँ ठिक्क दुईवटा चाहिँ उनीहरूको दुईवटाको बिचको चाहिँ टकराव हो त्यसैले गर्दाखेरि अहिलेको परिस्थितिमा अहिलेको सरकारले जुन ढङ्गबाट संरचना बनेको छ र जसरी मतलब चाहिँ पश्चिमाहरूको प्रभावमा चलिरहेको छ यो सरकारले बिआरआईलाई अगाडि बढाउने भन्ने कुरै हुनै सक्दैन त्यसैले गर्दाखेरि एउटा त मतलब यो सुझबुझको साथ नै बिआरआईका कुराहरूलाई अगाडि नबढाइएको हो दोस्रो कुरा चाहिँ कस्तो छ भन्नु भन्दाखेरि चाहिँ अब यो बिआरआईको प्रोजेक्टलाई चाहिँ नेपालको कन्टेक्स्टमा अगाडि ल्याउने सवालमा नेपालको ब्युरोक्रेसी पनि पोजिटिभ छैन स्वतन्त्रता सार्वभौमिकता अखण्डता राष्ट्रिय हितमा अपरिवर्तनीय विषयहरू हुन् यो राष्ट्र रहन्जेल यथावत रहन्छ अन्य के विषय राष्ट्रिय हितका हुन् भनेर परिभाषित कसले गर्ने जो सत्ता र शक्तिमा छ उनीहरूले गर्ने हुन् तर सत्तामा पुग्नेहरूको फरक फरक दृष्टिकोण हुने भएकाले कहिलेकाहीँ यसले समस्या ल्याउने गरेको छ राजनीति नितान्त आन्तरिक कुरा हो भू राजनीति बाह्य सम्बन्धसँग पनि सम्बन्धित हुन्छ मूल रूपमा विदेश नीतिमा आन्तरिक राजनीतिको प्रतिबिम्ब हुन्छ र आन्तरिक राजनीतिले विदेश नीतिलाई सञ्चालन गर्छ त्यसलाई स्वाभाविक मानिन्छ तर नेपाल अत्यन्त जटिल संवेदनशील र महत्त्वपूर्ण भू राजनीतिक अवस्थितिमा छ युरोपबाट विश्व अर्थ राजनीति कूटनीति रणनीतिक केन्द्रबिन्दु परिवर्तन भएर एसियातर्फ सरेको छ त्यसको केन्द्र अर्थात् विश्वव्यापी परिवर्तनकारी शक्तिहरू भारत र चीन हाम्रो दुईतिर छन् त्यस कारणले हाम्रो महत्त्व संवेदनशीलता जटिलता सबै बढेको हो कूटनीतिमा दुईवटा विषय हुन्छन् बाह्य कारणले आफ्नो देश र आफ्ना जनतालाई कुनै खराब कुरा र समस्यामा पर्नबाट रोक्ने हो कथम कदाचित समस्या आइहालेमा भने त्यसलाई अझ जटिल बनाउनेतर्फ लैजान नदी सुल्झाउने हो त्यो सुल्झाउने तरिका भनेको बाहिर नाराबाजी भाषणबाजी गरेर हुँदैन
नेपाल परराष्ट्र नीति खास गरी बहुपक्षीय तीन संस्थाहरूको मर्म अनुसार नै हो। असंलग्न आन्दोलन शीत युद्धको बेला दुवै समूह नेटो र वार्सा प्याक्टको पक्षमा नलाग्नु थियो। त्यस्तै संयुक्त राष्ट्र संघको सदस्यको रूपमा हामी यसको चार्टर र पञ्चशील मान्छौँ, जसमा एक आपसको आन्तरिक मामलामा हस्तक्षेप, एक आपसको क्षेत्रीय अखण्डता र सार्वभौम सत्ताको सम्मान, अनाक्रमण, समानता र पारस्परिक सह अस्तित्व पर्दछन्। सार्क अन्तर्गत क्षेत्रीय सहयोगको नीति हामीले स्वीकार गरेको हो, जहाँ क्षेत्रीय स्वतन्त्रता, अखण्डता र सार्वभौमिकतालाई आत्मसात गरिएको छ। यिनै तीन सिद्धान्त जोड्दा के प्रश्न हुन्छ भने, नेपाल कुनै पनि ध्रुवको पक्षधरता होइन, तर विडम्बना शक्ति राष्ट्र रिझाउनकै लागि दलै पिच्छेका परराष्ट्र नीतिले नेपालको सार्वभौमिकता, स्वतन्त्रता र अखण्डतामा कतै आस्था आउँदैन भन्ने संशय पैदा भएको छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। एमसिसीको विषयले सशङ्कित भएको चीन अमेरिकी बढ्दो प्रभाव रोक्न चाहन्छ। छिमेकमै बढ्दो अमेरिकी सक्रियता उसका लागि चुनौती भएर नै एमसिसी परियोजनाको विषयमा चीन अमेरिका वाक युद्ध नै भयो। त्यसलाई रोक्न पनि चीनले निकै ठुलो कसरत गरे पनि त्यो असम्भव भयो। एमसिसी संसदबाट अनुमोदन भइसकेपछि चिनिया विदेश मन्त्री वाङ यीले 3 दिने नेपाल भ्रमण गरे। उनको नेपाल भ्रमण विकास अनुदानको भन्दा पनि राजनीतिक भेटघाटमा केन्द्रित रह्यो, त्यो पनि एमसिसीले सिर्जना गरेको संशय नै थियो। यद्यपि प्रधानमन्त्रीसँगको भेटमा एमसिसीको विषयमा नबोलिए पनि चिनको चासो यति नै थियो। गएको शुक्रबार साँझ चिनिया विदेश मन्त्री वाङ यी नेपाल भ्रमणमा आए। 3 दिनको भ्रमणको अवसरमा दुई मुलुकबीच 9 समझदारी भएका छन्। ती सम्झौता यस्ता छन्, लौ हेर्नुहोस्। आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी साझेदारी, नेपालमा चीन नेपाल अन्तर्देशीय रेलवे परियोजनाको सम्भाव्यता अध्ययनका लागि प्राविधिक सहायता योजना, नेपाल चीन पावर ग्रिड इन्टरकनेक्सन सम्भाव्यता अध्ययनका लागि सहयोग सम्झौता, सुरक्षित रूपमा स्वस्थ घाँस नेपाललाई चीन निर्यात गर्ने सम्बन्धी समझदारी, चीनमा आयातित 98% वस्तुका लागि शुल्क मुक्त कारोबारको विनिमय पत्र, अरनिको राजमार्ग 3रो चरण मर्मत सम्भार परियोजना हस्तान्तरणको प्रमाणपत्र, रेलवे क्षेत्रमा सहयोग अभिवृद्धि सम्बन्धी 7औं बैठकको दस्तावेज, COVID-19 चीन सहायता अन्तर्गत नेपाललाई 5औं र 6औं खोपमा 40 लाख सिनोभ्याक्स खोप आपूर्ति र स्वीकृतिको प्रमाणपत्र, चितवन स्थित पिपी कोइराला क्यान्सर अस्पतालमा सेवा गर्न चिनिया चिकित्सक टोली पठाउने सम्बन्धी समझदारी। 9 समझदारी अन्तर्गत सबैभन्दा ठुलो र निकै महत्त्वपूर्ण मानिएको केरुङ काठमाडौँ रेल मार्ग, जहाँ 2 दशकका बीच केरुङ काठमाडौँ रेल मार्गको सम्भाव्यता अध्ययन गर्ने सहमति भएको छ। केरुङ काठमाडौँ रेल मार्ग अध्ययनको विषयमा यसअघि चीनले नै सम्भाव्यता अध्ययन गरेको थियो। 4 वर्षअघि विस्तृत परियोजना प्रतिवेदन तयार गर्न चीनले नेपालको पनि लगानी खोजेपछि परियोजना रोकिएको थियो। अहिले त्यही परियोजनाको पूरक सम्झौता गरिएको हो। यसर्थ भ्रमणको जति नै चर्चा गरिए पनि त्यो अनुसारको उल्लेख्य उपलब्धिमूलक मान्न अलि गाह्रो देखिन्छ, किनकि यो भ्रमण विकास आयोजना भन्दा पनि राजनीतिक उद्देश्यले अभिप्रेरित रहेको प्रष्ट छ। विशेष गरी एमसिसी प्रकरणले झस्किएको चीन यस बारेमा प्रष्ट हुन चाहन्थ्यो। एमसिसीले सृजना गरेको संशयलाई निवारण गर्न प्रधानमन्त्री देउवाले प्रस्ताउने प्रयास पनि गरेका थिए। सत्तारूढसँगै विपक्षी दलका नेतासँग भेटेर वाङ यीले राजनीतिक उद्देश्य पूरा गरेको परराष्ट्र जानकार केपी शर्मा बताउँछन्। जतिखेर हाम्रो यहाँको राजनीति गर्ने नेताहरूले देशलाई जब केन्द्रमा राख्छन् र जनताको मौलिकतालाई केन्द्रमा राख्छन् र राष्ट्रिय स्वार्थलाई जब केन्द्रमा राखेर राजनीति गरिन्छ, त्यतिखेर त्यो चिजहरू प्राप्त हुने हो। र अहिले चाहिँ समस्या के भयो भन्दाखेरि, हाम्रो चाहिँ जुन यो राजनीतिक दलहरूको जुन जन्म भएको छ, कोही चाहिँ प्रो वेस्टको नामबाट, कोही चाहिँ प्रो मतलब साउथको उसबाट, कुनै न कुनै ब्लकमा जोडिएर नेताहरूले राजनीति गरिरहेको हुँदाखेरि चाहिँ उहाँहरूले दरो खुट्टा नटेको अवस्था हो।
अब त्यसको सोलुसन चाहिँ के हुन सक्छ भन्दाखेरि उहाँले चाहिँ देशलाई केन्द्रमा राख्नु पर्यो। राष्ट्रिय राजनीतिमा धेरै पोलिटिकल पार्टीहरू हुनु पनि यसको एउटा विकृति हो कि विदेशी शक्ति केन्द्रले त्यो विभिन्न ब्लक बनाएर खेलिराखेको छ र विदेशी शक्ति केन्द्रको प्रोक्सी फोर्सको रूपमा युज भइरहेको छ। त्यसैले गर्दाखेरि खास गरी दुईवटा मतलब दलीय राजनीतिक संरचना नेपालको उसमा अपेक्षा राखिन्छ गर्दछु म। र अर्को चाहिँ राजनीतिक संरचनामा पनि परिवर्तन हुनुपर्छ। जस्तो चाहिँ यो तपाईँको पार्लियामेन्ट जुन सिस्टम छ, जुन मोडालिटी छ, यसमा चाहिँ विदेशी शक्ति केन्द्रहरूले बढी खेल्छ यो चुनावी मोडालिटीमा जाँदाखेरि। र यसमा चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री भयो भने विदेशी शक्ति केन्द्रहरू खेल्न नसक्ने हुँदा यसको सल्युसनतिर राज्य मतलब चाहिँ यहाँको नेतृत्वहरूले राजनीतिक दलहरूले सोच्यो भने अनि हाम्रो कूटनीति पनि बलियो हुन्छ, पोलिटिक्स पनि बलियो हुन्छ र विदेशीहरूसितको गर्ने खालको हाम्रो टेबल टकमा पनि हाम्रो स्ट्रेन्थ चाहिँ राम्रो रहन्छ। अहिले नेपालको फरेन पोलिसी भनेको एउटा विग्रहको अवस्थामा कन्फ्युज अवस्थामा र कुनै एउटा प्लान बिना चलिरहेको छ। तपाईँ जस्तै युक्रेनको सवाललाई लिएर हेर्नुहोस् होइन, तटस्थता अपनाउनु पर्नेमा उसले युक्रेनको पक्षमा भोट हालिराखेको छ। अफगानिस्तानको सवाललाई हेर्नुहोस्, अफगानिस्तानको सरकारलाई मान्यता दिएन होइन। अब त्यसो गरिसकिसकेपछि अब उता हाम्रो छिमेकी राष्ट्र भारतले युक्रेन र रुसको युद्धलाई उसले मतलब चाहिँ एक प्रकारले तटस्थ ढङ्गले हेरिराखेको छ। असंलग्नत्व परराष्ट्र नीतिलाई बरु भारतले अङ्गीकार गरेको देखिन्छ। भनेपछि हाम्रो चाहिँ एउटा मतलब चाहिँ फरेन पोलिसी के हुने, कसरी जाने, अथवा चाहिँ डकुमेन्टमा एउटा लेख्ने, संविधानमा एउटा कुरा लेख्ने, तर व्यवहारमा चाहिँ ठिक उल्टो गर्ने भएकोले गर्दाखेरि हाम्रो फरेन पोलिसीको चाहिँ अहिले चाहिँ डेड अवस्था हो। वाङीले समकक्ष डाक्टर नारायण खड्का सहित प्रधानमन्त्री शेरबहादुर देउवा, राष्ट्रपति विद्यादेवी भण्डारी, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रमुख सत्ता घटक दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेट गरे। तीन दिने भ्रमणका लागि शुक्रबार साँझ काठमाडौँ आएका वाङले शनिबार प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाली समकक्षी डाक्टर नारायण खड्का तथा आइतबार बिहान राष्ट्रपति विद्यादेवी भण्डारीसँग छुट्टा छुट्टै भेट गरेका हुन्। आइतबार एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष दाहालसँग काठमाडौँको होटल मेरियटमा भेट गरेका वाङ यी आइतबार नै स्वदेश फर्किए। एमसिसी संसदमा अनुमोदन भएपछि थप सशङ्कित बनेको चीन यसबाट प्रष्ट हुन चाहन्थ्यो। एमसिसी विकासीय अनुदान हो या इन्डो पेसिफिक हो भन्नेमा उसको संशय छ। एमसिसीकै विषयले वाक युद्ध गरेका चीन अमेरिका नेपालमा आआफ्नो प्रभाव राख्न चाहन्छन्। बढ्दो चीनको प्रभावलाई रोक्ने अमेरिकी रणनीति स्वार्थ र एसियामा अमेरिकी प्रभावलाई कमजोर बनाउने चिनिया स्वार्थ नै हो। तैपनि भ्रमणका बेला वाङीले बिआरआईको विषयमा उठेका चासोको सम्बोधन गर्ने प्रयास गरेका छन्। यद्यपि सरकारको नेतृत्व गरेको काङ्ग्रेसले बिआरआईको विषयमा खासै चासो देखाएन, बरु एमसिसीको विषयमा प्रस्ट्याउने प्रयास गरे पनि वाङीले यसप्रति कुनै प्रतिक्रिया जनाएनन्। यसले के सङ्केत गर्छ भने सरकारको पछिल्लो कदमले कूटनीतिक सन्तुलन देखाउन नसकेको पक्का हो। नेपाल र चीन बीच एउटा उच्च विभिन्न स्तरमा भ्रमणको आदान प्रदान हुने जुन किसिमको परम्परा थियो त्यो परम्परालाई ले निरन्तरता पाएको छ र एकअर्काका केही शङ्का समझ भएदेखि चासो भएदेखि अहिले चाहिँ त्यसलाई स्पष्ट गर्ने मौका चाहिँ यो भिजिटले दिएको छ र विगतमा गरिएका सम्झौताहरू अगाडि बढाउनु पर्ने हुन्थ्यो त्यसमा अहिले नौवटा क्षेत्रमा सहकार्य र सम्झौता भएको छ। ती समझदारी गरिसकिएका परियोजनाहरूलाई अगाडि बढाएर सम्बन्धलाई अरू प्रगाढ अरू चाहिँ उचाइ दिने अरू अर्को लेभलमा पुर्याउने चाहिँ जुन काम हो त्यतातिर हामी चाहिँ केन्द्रित हुनुपर्छ भन्ने चाहिँ लाग्छ। कूटनीति कसरी फितलो भयो भन्ने चाहिँ तपाईँलाई लाग्या हो है? हो, हामी कमजोर छौँ, हाम्रो राष्ट्र कमजोर भएको छ अनि हाम्रो कूटनीतिक संयन्त्र पनि यसलाई सुदृढ बनाउनु पर्नेछ, बलियो बनाउनु पर्ने आवश्यकता छ।
त्यो यथार्थ हो, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। तर कूटनीति चाहिँ फितलो भयो, कूटनीति भएन, कूटनीतिक संयन्त्र नै छैनन्। कूटनीतिक संयन्त्र पनि छन्, कूटनीतिक संयन्त्रलाई, कूटनीतिक प्रक्रियालाई बलियो बनाउनु पर्ने चाहिँ आवश्यकता छ। हाम्रा संस्थाहरूलाई बलियो बनाउनु पर्ने आवश्यकता छ। तर नेपालले चाहिँ आफ्नो अडानै राख्न सकेन, नेपालले चाहिँ आफ्नो पुरै राख्न सकेन भन्ने त्यस्तो चाहिँ देखिँदैन। चिनले नेपाललाई दिने भनिएको अनुदान सहायताको विषयमा कुनै चर्चा र छलफल नै भएन। तर चिनिया पक्षले ऋणका केही नयाँ परियोजना प्रस्ताव गरेको थियो। नेपालले ऋणमा परियोजना सञ्चालन नगर्ने जवाब फर्कायो। ऋणमा परियोजना सञ्चालन गरेका श्रीलङ्काको अवस्था आउन सक्ने भन्दै सरकार तर्सिएको हुन सक्छ। नेपाल र चीन बीच भएका अधिकांश समझदारी हेर्ने हो भने पुराना र सामान्य रहेका छन्, जसका कारण पनि चिनिया विदेश मन्त्री वाङ यीको भ्रमण राजनीतिक उद्देश्यले केन्द्रित भएको देखिन्छ। चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा दुई मुलुक बीच भएका अधिकांश समझदारी हेर्ने हो भने पुरानै हुन्। तिनै पुरानै सम्झौतालाई पुनर्ताजकी मात्रै गराइएको छ। बिआरआई वा ठुला पूर्वाधारका योजनामा कुनै पनि समझदारी हुन सकेन। नेपालको तयारी नै पुगेन, अथवा नेपाल सरकारले वाङीको भिजिटलाई त्यति महत्त्व दिएको देखिएन। कारण के हो भन्दाखेरि, हिजो जब द्विपक्षीय वार्ता भयो त्यसमा विभिन्न सम्झौताहरू हस्ताक्षर गर्ने कुराहरू थिए। त्यसमा बिआरआई सम्बन्धीका योजनाहरू एउटा पनि परेको देखिएन। यो चाहिँ अचम्मको कुरा भयो, किनभने उहाँ आउनुभन्दा अगाडि मैले सञ्चार जगतमा पढेको अथवा विभिन्न साथीभाइहरूबाट सुनेको कुरा चाहिँ के हो भन्दाखेरि, वाङी आउँदाखेरि विशेष रूपमा नेपाल सरकारले बिआरआई अन्तर्गत भएका सम्झौताहरू जुन 2019 अक्टोबरमा प्रेसिडेन्ट सीको भिजिट हुँदा भएको थियो त्यसलाई नै अगाडि बढाउने कुरो थियो। तर यहाँ आउँदा त्यो परियोजनामध्ये कुनै पनि परेको देखिएन। कारण बुझ्दाखेरि नेपाली पक्षले तयार नगरेको जस्तो पनि देखियो, अथवा गर्न नचाहेको हो कि पनि देखियो, यो त हामीलाई थाहा हुँदैन। चिनले अनुदान बढाउने भनिए पनि त्यो पनि हुन सकेन। भ्रमण अघि चर्चामा रहेका अधिकांश विषय दुई देश बीचको छलफलमा प्रवेश नै पाएनन्। सरकारले निकै महत्त्व दिएको चिनिया विदेश मन्त्रीको भ्रमण आखिर औपचारिकतामा मात्रै सीमित भयो। हुन त चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणमा 9 बुदामा समझदारी भएका छन्। तर ती सबै पुराना सम्झौताहरूको कार्यान्वयन गर्नका लागि नयाँ समझदारी गरिएको छ। यसबाट प्रश्न हुन्छ कि चिनको पछिल्लो भ्रमण आर्थिक परियोजना भन्दा पनि राजनीतिक उद्देश्यबाट अभिप्रेरित छ। अमेरिकाको नेपाल प्रभाव जति सुकै बढे पनि नेपाल एक चिन नीतिमा दृढ रहोस् भन्ने नै हो। चीन नेपालका कम्युनिस्टहरूसँग मात्रै होइन, गैर कम्युनिस्टहरूसँग पनि सुमधुर सम्बन्ध राख्न चाहन्छ। तर स्थायी शक्ति होस् जसका कारण अन्य शक्तिले नखेलुन् भन्ने चिनिया चाहना थियो र छ पनि। त्यसैको पुनर्ताजकी नै वाङ यी भ्रमण भएको प्रश्न हुन्छ। बाँकी प्रसङ्गसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। नेपाल सार्वभौम, स्वतन्त्र र अखण्ड स्वाधीन मुलुक हो। नेपालको आफ्नै पहिचान गौरव छ विश्व इतिहासमा। यसर्थ बदलिँदो विश्व व्यवस्था अनुसार नेपालले पनि आफ्नो कूटनीतिक क्षमता देखाउनुपर्छ। शक्ति राष्ट्र हुन् या मित्र राष्ट्रको एस म्यान बन्नु किमार्थ नेपालका लागि स्वीकारिएको विषय हुँदै होइन। हालसम्म 174 देशसँग दौत्य सम्बन्ध स्थापित गरेको नेपालले भूगोल, शक्ति र सामर्थ्यको आधारमा होइन, सार्वभौमिकताको आधारमा, समानताको मर्ममा रहेर कूटनीतिक सम्बन्ध बनाउनु पर्ने हो। विडम्बना 2046 यताका समयमा शक्ति राष्ट्र रिझाउने र चिढाउने प्रवृत्तिले नेपाल शक्ति राष्ट्रहरू चलखेल गर्ने स्थल बन्दै गएको छ।
बीपी कोइराला र तत्कालीन राजा महेन्द्रको तहमा वर्तमान नेतृत्वले आफ्नो कूटनीतिक क्षमता देखाउन नसक्दा विशेष गरी चिनिया र अमेरिकन दबदबा बढ्दै गएको छ। भारत चीन र अमेरिका सहित पश्चिमाहरूसँग सन्तुलित कूटनीतिक र रणनीतिक सम्बन्ध सार्वभौमिकताको संवर्धन राष्ट्रहितको संरक्षण र आर्थिक विकासका दृष्टिकोणले अनिवार्य मात्रै होइन नेपालको भू राजनीतिक यथार्थ पनि हो। बीपी कोइरालाको लोकतान्त्रिक सरकारदेखि राजा महेन्द्रको निरङ्कुश सत्तासम्मले अनुसरण गरेको नीति र कूटनीतिक यही हो। भारत चीन अमेरिकासँग सन्तुलन गर्दै लोकतान्त्रिकरण र आर्थिक विकासका लागि पश्चिमाहरूसँग घनिष्ठ सम्बन्ध कायम गर्नुपर्ने हो। बीपी र महेन्द्रको नीति अहिले पनि उत्तिकै सान्दर्भिक छ। तर देउबाको विदेश नीति असन्तुलित र कूटनीतिक अभिव्यक्ति तथा विवादास्पद भएको जानकारहरूको भनाइ छ। राजा महेन्द्रको कुरा गर्नुहोस् या बीपी कोइरालाको पालामा कुरा गर्दाखेरि चाहिँ नेपालले चाहिँ अन्तर्राष्ट्रिय पोलिटिक्समा चाहिँ ठाडो शिर गरेर आफ्नो हिसाबले उसले डिल गर्ने क्षमता विकास गरेको थियो। राष्ट्रिय स्ट्रेन्थ एकदम बलियो थियो। तर अहिले चाहिँ हामीले आफ्नो जुन राष्ट्रको स्ट्रेन्थ हो, जुन हाम्रो चाहिँ मतलब चाहिँ त्यो शक्ति हो, नेसनल शक्ति हो, त्यो चाहिँ हामीले गुमाएको अवस्था हो। त्यो चाहिँ हामीले किन गुमायौँ त भन्दाखेरि खास गरी चाहिँ राष्ट्रियताको सवालमा हामी कमजोर भयौँ र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको आडमा पोलिटिकल पार्टीहरू चल्न थाले र प्रोक्सी फोर्सेसहरूको निर्माण भयो। त्यो लेभलको मतलब चाहिँ खालको चाहिँ त्यो राजा महेन्द्रको पालामा या बिपीकै पालामा पनि त्यो चिजहरू चाहिँ थिएन। त्यो भएकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ कमजोर भएको अवस्था हामीले बुझ्नुपर्छ। 18 शताब्दीमा नेपाल एकीकरण गरेका राजा पृथ्वीनारायण शाहले नेपाललाई दुई ढुङ्गा बीचको तरुलको संज्ञा दिँदै नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षा गर्न प्रतिरक्षात्मक विदेश नीति र सन्तुलित कूटनीतिक अवलम्बन गर्न सुझाव दिएका थिए। एकीकरण यता नेपालले सोही सिद्धान्त अनुसरण गर्दै आएको छ। नेपालको भू राजनीतिक यथार्थलाई आत्मसात गर्दै विदेश नीति, सुरक्षा नीति र कूटनीतिक बारे चर्चा गर्दा दुई ढुङ्गा बीचको तरुल प्रतिरक्षात्मक नीति, प्रोएक्टिभ कूटनीतिक र छिमेकीसँग सन्तुलित सम्बन्ध जस्ता प्रतीकात्मक वाक्यांश र शब्दावलीहरू प्रयुक्त गरिन्छ। विदेश नीतिका दृष्टिकोणले पञ्चशील र असंलग्नता कूटनीतिक दृष्टिकोणले तटस्थता र प्रोएक्टिभ तथा सामरिक दृष्टिले सन्तुलनकारी र प्रतिरक्षात्मक शैली नेपालको विदेश नीति र कूटनीतिकका मूल मन्त्र हुन्, जसबाट देउबा सरकार विचलित भएको छ भन्छन् परराष्ट्र मामिला जानकारहरू। भू राजनीतिक शक्ति हो नि, पावरसिप भनौँ न, त्यो पावर पश्चिम जगतबाट यता एसियातिर आइरहेछ। एसियातिर त्यो शक्ति आइराख्दाखेरि के को आधारमा आएछ भन्दा हाम्रा दुईवटा छिमेकीको, चीन र भारतको प्रगति यति राम्रो भयो, त्यो प्रगतिको आधारमा चाहिँ त्यो पश्चिम जगतबाट त्यो पावरसिप चाहिँ यतातिर भइरहेछ। त्यसैले पनि अनि हामी दुईवटा ती शक्ति राष्ट्रहरूको बिचमा छौँ, त्यसैले यहाँ चाहिँ विश्वको ध्यान बढ्दो छ। यो बढ्दो ध्यानमा हुनसक्छ एकअर्कालाई चाहिँ रोक्ने, एकअर्कालाई चाहिँ तपाईँको चाहिँ भनौँ न अगाडि बढ्न नदिने प्रयासहरू हाम्रो जमिनबाट हुने हुन् कि भन्ने चाहिँ एउटा डर छ। त्यो त्यसलाई चाहिँ हामीले हुन नदिनको लागि हामी बलियो हुनु भएन, हाम्रा संस्थाहरू बलियो हुनुपर्छ। हामीले ए कोही विदेशी आयो भने कता गएर के गर्छ भन्ने कुरा त्यसको एकदम चाहिँ त्यसको चियो चर्चो गर्न सक्ने क्षमता हामीमा हुनुपर्छ। हामीमा भएर ल तपाईँ धेरै पर पुग्नुभयो, अब पुग्न पाइँदैन त्यहाँ, हामीलाई अप्ठ्यारो पर्छ, नजानुहोस् तपाईँ भनेर हामीले भन्न सक्नुपर्छ। हाम्रो त्यो क्यापेसिटी हुन्छ, हामीले चाहिँ क्यापेसिटी बनायौँ भनेदेखि अब यहाँ चाहिँ त्यो भू राजनीतिक खेल पनि कुनै हुँदैन। त्यसैले पहिला हामी चाहिँ आफ्नो संयन्त्रलाई बलियो बनाउनुपर्छ, आफ्नो थैली राम्रोसँग बाधा भन्छन् नि। त्यसैले नेपालमा विश्वको ध्यान बढ्दो छ, भू राजनीतिक चलखेल नहोला भन्न सकिँदैन। फेरि अर्को कुरा, हामी नेपालीहरूमा, नेपालका राजनीतिक नेतृत्वहरूमा विदेशप्रति आमुख हुने प्रवृत्ति बढ्दो छ होइन। त्यसैले
तपाईँको चाहिँ त्यसलाई हामीले रोकेपछि बल्ल चाहिँ हाम्रो हामीले चाहिँ त्यो काम गर्न सक्छौँ। विशेष गरी उत्तरी छिमेकी चीनसँग कटुता र अमेरिकासँग निकटता भएको चिनिया विदेश मन्त्री यीको नेपाल भ्रमणका क्रममा भएको सरकारको व्यवहारले यो एकपटक पुनः पुष्टि भएको छ। महाशक्ति राष्ट्र अमेरिकासँग सम्बन्ध चिसिने भन्दै केही समय अघि एमसिसी अनुमोदन भयो। विदेश नीतिको आधार राजनीतिक विचारधारा हो कि राष्ट्रिय स्वार्थ? के देउबा सरकार नेपालको विदेश नीतिको मार्ग निर्देशक सिद्धान्तबाट विचलित भएकै हो? हो भने उक्त विचलनको परिणाम कस्तो होला? नेपालको भू राजनीतिक विदेश नीतिको मूल मन्त्र देउबा सरकारको विदेश नीति र देउबाको कूटनीतिक शैलीका आधारमा वस्तुनिष्ठ विश्लेषण गर्नु अपरिहार्य भइसकेको छ। 20 शताब्दीको कूटनीति र अहिले 21 शताब्दीको 1960 को कूटनीति र 2022 को कूटनीति हेर्नुस् यति परिवर्तन भएको छ। त्यो परिवर्तनको सन्दर्भमा हेर्नुपर्छ। तपाईँले त्यो भनिराख्दाखेरि यो 21 शताब्दीका कूटनीतिका चुनौतीहरू र चाहिँ 20 शताब्दीका 19 शताब्दीका कूटनीतिका चुनौतीहरू नितान्त फरक छ। त्यसैले यी चुनौतीहरूको पहिचान गरेर हामीले अनि त्यसलाई कसरी समाधान गर्न सकिन्छ, परराष्ट्र मन्त्रालयलाई कसरी बलियो बनाउनु पर्छ, अनि त्यसपछि एक आपसको चाहिँ समन्वयलाई कसरी हामीले चाहिँ अरू सुदृढ गर्न सकिन्छ भन्ने कुराहरू तिर हामी लाग्नुपर्छ। भू राजनीतिक, सामरिक र रणनीतिक दृष्टिले उच्च महत्त्व भएकाले नेपालमा शक्ति राष्ट्रहरूबीच घोषित अघोषित प्रतिस्पर्धा छ। केही दशकदेखि भारत, चीन र अमेरिका बीच त्रिकोणात्मक कूटनीतिक प्रतिस्पर्धा रहेको छ। पश्चिमा लोकतान्त्रिक देशहरूले अमेरिकी ध्रुवलाई समर्थन गर्छन्। त्रिकोणात्मक कूटनीतिक प्रतिस्पर्धा र रणनीतिक स्वार्थ निरन्तर बढ्दै गइरहेको छ। त्यसैले शक्ति राष्ट्रहरूको प्रतिस्पर्धाले नेपालको भू राजनीतिक, सामरिक र रणनीतिक महत्त्व एवं जटिलता बढ्दै गइरहेको छ। अमेरिका जस्तो महाशक्ति तथा चीन र भारत जस्ता उदयमान शक्ति राष्ट्रका विदेश नीति, सुरक्षा नीति र अन्तर्राष्ट्रिय सहायता नीति जस्ता महत्त्वपूर्ण दस्तावेजहरूमा नेपालले अर्थपूर्ण रूपमा उच्च स्थान पाउन थालेको छ। नेपालको सन्तुलित र यथार्थवादी मार्ग निर्देशक नीतिबाट देउबा सरकार विचलित भएको छ। देउबाको गलत नीति र विवादास्पद शैली कायमै रहे नेपाल पनि अफगानिस्तान जस्तै शक्ति राष्ट्रहरूको भू राजनीतिक चक्रव्यूहको खेल मैदान बन्नेछ। देउबाले अमेरिकाको पुच्छर समाएर बैतरी तर्न खोजेका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध, विदेश नीति र कूटनीतिमा यस्तो नीतिले कूटनीतिक दुर्घटना पनि हुन सक्छ। नेपालको द्विपक्षीय कूटनीतिक सम्बन्ध विस्तार हालसम्म 174 देशसँग भएको छ। सन् 1950 को प्रजातन्त्रको स्थापना पूर्व नेपालको दौत्य सम्बन्ध बेलायत, भारत, अमेरिका र फ्रान्ससँग भएको थियो। छिमेकी देश चीनसँग सन् 1955 मात्रै दौत्य सम्बन्ध भएको हो। संयुक्त राष्ट्रसङ्घको स्थापनासँगै विश्व व्यवस्थामा कूटनीतिक सम्बन्धका विस्तार हुँदै जाँदा नेपालले हाल 174 देशसँग कूटनीतिक सम्बन्ध विस्तार गरेको छ। परराष्ट्र नीति भनेको कुनै पनि मुलुकले आफ्नो राष्ट्रिय हितका खातिर बाह्य जगतमा उसको प्रभाव विस्तार एवं प्रवर्धन गर्न तय गरेको राष्ट्रिय नीति हो। नेपालको परराष्ट्र नीतिलाई राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक लगायतका पक्षबाट पनि तिनका आयामले प्रभावित पार्दै ल्याएको बुझ्न सकिन्छ। वर्तमानसम्म उल्लेखित आयामभित्र अनेक व्यावहारिक उत्तर चढाव वा परिवर्तन उत्पन्न हुँदै आइरहेका छन्। यता उदयमान शक्ति राष्ट्रहरू भारत र चीनबीच अव्यवस्थित भू राजनीतिक तथा सामरिक दृष्टिले संवेदनशील छ नेपाल। पञ्चशील, असंलग्नता, तटस्थ, संयुक्त राष्ट्रसङ्घको बडापत्र, विश्व शान्ति तथा सह अस्तित्व र छिमेकीसँग सन्तुलित सम्बन्ध नेपालको विदेश नीतिका सर्वकालीन मार्ग निर्देशक सिद्धान्त हुन्। तर पछिल्लो युक्रेन रुस युद्धमा सरकारले आफ्नै कूटनीतिक लक्ष्मण रेखा नाघेर भूमिका देखायो। फरेन डिप्लोमेसीमा नेपाल चाहिँ आम रूपमा चुकेको अवस्था हो र नेपालको इतिहासमा एकदम गम्भीर अवस्था सिर्जना भएको छ। त्यसलाई हामीले कसरी लिनुपर्छ भन्दाखेरि नेपाल अहिले उसले चाहिँ एउटा अन्तर्राष्ट्रिय उसमा कूटनीतिक हिसाबले फरेन डिप्लोमेसीमा पञ्चशीलको सिद्धान्तलाई अङ्गीकार गरेको, त्यसमा पनि खास गरी असंलग्नताको नीतिलाई अङ्गीकार गरेको देश थियो भन्छु म।
त्यो परिस्थितिबाट अहिले धेरै टाढा गएर नेपाल चाहिँ मतलब एउटा कुनै देशको पक्षमा लागेर मतलब चाहिँ असंलग्नताको मतलब चाहिँ जुन उसको चाहिँ फरेन पोलिसी थियो त्योबाट चाहिँ टाढा भएको देखिन्छ एउटा। दोस्रो चाहिँ कस्तो छ भन्नुहुन्छ भने तपाईँले चाहिँ कूटनीतिक रूपमा गर्ने क्रियाकलापहरू चाहिँ क्लोज डोर पोलिसीभित्र हुने चिजहरू हुन् खास गरी, र ती कुराहरूमा चाहिँ नभइकन चाहिँ नेपालको लिडरहरू चाहिँ भोकल हुने बाहिर आउने र एक प्रकारको इमेच्योर डिसिजनहरू इमेच्योर कुराहरू राख्नेले गर्दाखेरि सूचनाहरू पनि लिक भइरहेको अवस्था हो। भारत, चीन र अमेरिकाले नेपाललाई आआफ्नो राष्ट्रिय स्वार्थ अनुरूप उच्च प्राथमिकता दिए पनि सबैको अघोषित तर समान स्वार्थ छ, त्यो हो आफू अनुकूलको अर्थ राजनीति कायम होस् भन्ने। यहाँ आफ्नो कूटनीतिक, सामरिक तथा आर्थिक प्रभाव विस्तार गरी प्रतिस्पर्धी देशहरूको प्रभाव नियन्त्रण वा न्यूनीकरण गर्ने नै हो। भारत, चीन र अमेरिकाले नेपाललाई आआफ्नो राष्ट्रिय स्वार्थ अनुरूप उच्च प्राथमिकता दिए पनि सबैको अघोषित तर समान स्वार्थ छ। नेपालमा उनीहरू यहाँ आफ्नो कूटनीतिक, सामरिक तथा आर्थिक प्रभाव विस्तार गरी प्रतिस्पर्धी देशहरूको प्रभाव नियन्त्रण वा न्यूनीकरण गर्न चाहन्छन्। शक्ति राष्ट्रहरूको बिचको रणनीतिक प्रतिस्पर्धा भविष्यमा थप जटिल र पेचिलो हुँदै जाने देखिन्छ। यसर्थ नेपालले कुनै शक्ति ध्रुवतिर भन्दा पनि आफ्नै परराष्ट्र नीतिका आधारमा सम्बन्ध सुदृढ गर्नतिर लाग्नु नै हितकर होला कि? हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।